हुन्छ, फेरि पनि सबै प्यारो दर्शक मित्रहरूलाई म होस् सुबेन ठकुरीको तर्फबाट न्यानो अभिवादन साथै जय मसी छ। विशेष गरी म्युजिक प्लेटफर्म डिजिटलको आयोजित यस अन्तर्वार्ता कार्यक्रमभित्र आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो अति नै चर्चित। उहाँ एउटा कम्पोजर र लिरिसिस्ट, सिङ्गर अनि साथै रेभरेन्ड पास्टर पनि हुनुहुन्छ। र उहाँले धेरैवटा गीतलाई गाइसक्नु पनि भएको छ अनि ती गीतहरू मध्येमा जिउनलाई कसैको माया चाहिन्छ भन्ने सबै आदर सबै महिमा दिन्छौँ यसो तपाईँलाई। संसारको मालिक तपाईँ, तिमी नै हो मेरो सहारा, उचाइमा धेरै उचाइमा भन्ने अन्य धेरै गीतहरू लेखिसक्नु भएको अनि गाइसक्नु भएको आदरणीय हामीसँग पास्टर बाउ हुनुहुन्छ ज्योति कुमार सुनार, अनि उहाँलाई यस कार्यक्रमभित्र हामी स्वागत गर्दछौँ। हस्, धेरै धन्यवाद, जय मसी। र विशेष गरी हामीले तपाईँको हामीले छोटो परिचय दिएको छौँ अनि हामी चाहन्छौँ तपाईँको आफ्नो मुखबिन्दबाट पनि केही छोटकारीमा तपाईँको आफ्नो इन्ट्रोड्युसलाई तपाईँले गरिदिनुहोस् त भन्ने हामी अनुरोध गर्छौँ। हजुर, धेरै धन्यवाद छ रुबेन भाइ। मेरो नाम अघि नै हजुरले भनिसक्नु भयो, मेरो नाम चाहिँ ज्योति कुमार सुनवार हो र मेरो जन्म चाहिँ नेपालको रामेछाप जिल्लामा भएको हो र म सानैदेखि काठमाडौँमा बस्दै आइराखेको छु र मेरो शिक्षा दीक्षा सबै कुरा काठमाडौँमा भएको हो र म अहिले सातो बाटो ललितपुर को सातो बाटोमा बस्छु काठमाडौँ भ्यालीभित्र र म विवाहित हुँ। मेरो श्रीमती, दुई छोरीहरू र मेरो बुवा बहिनी हामीसँगै अहिले काठमाडौँमा बस्छौँ। हजुर, ओके, हुन्छ, धन्यवाद पार्षदलाई तपाईँले छोटो आफ्नो परिचय हामीसँग यसरी पस्किदिनु भएको लागि। अनि फेरि पनि हामी तपाईँको केही व्यक्तिगत एक्सपिरियन्सहरू सेवाकाइपको भित्र अनि साङ्गीतिक क्षेत्रभित्र तपाईँले बोक्दै गरेको अनुभवहरूलाई आज हामी केही छिन छलफल गर्नेछौँ। अनि विशेष गरी तपाईँ एउटा असल अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ अनि साथै सङ्गीतकार पनि रहनु भएको कारणले गर्दाखेरि त्यो एउटा छेउमा भयो, तर तपाईँले यो कुरोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँ अनि तपाईँको परिवारले चाहिँ कसरी प्रभुलाई पाउनुभयो अनि तपाईँले आफ्नो जीवन चाहिँ प्रभुलाई समर्पण गर्नुभएको, त्यसको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस्। हजुर, धेरै धन्यवाद छ, एकदमै राम्रो प्रश्न तपाईँले सोध्नुभयो। र हामीले चाहिँ 2040 सालमा प्रभु येशू ख्रीष्टलाई हाम्रो परिवारले मुक्तिदाता भनिकन हामीले चिन्ने अवसर, उहाँको बारेमा बुझ्ने अवसर र उहाँ प्रभुलाई हामीले ग्रहण गर्ने अवसर पायौँ र त्यस क्रममा हाम्रो घरमा चाहिँ दुईजना दिदीहरू उहाँहरू आएर बस्नु भएको थियो गाउँमा र विशेष गरी उहाँहरू चाहिँ एकजना चाहिँ जर्मनबाट आउनुभएको थियो, अर्को चाहिँ स्विजरल्यान्डबाट र उहाँहरू चाहिँ विशेष गरिकन हामीको सुनवारी भाषा, हाम्रो भाषा सिक्नको लागि अनि त्यो भाषामा बाइबल तयार गर्नको लागि अनि त्यसपछि हामीहरूलाई चाहिँ सुसमाचार सुनाउनको लागि भनिकन उहाँहरू चाहिँ आउनुभएको थियो रहेछ। तर त्यो समय नेपालमा चाहिँ एकदमै पञ्चायत काल भएको हुनाले प्रभु येशू ख्रीष्टको सुसमाचारको लागि पुरै ढोका बन्द भएको हुनाले बोल्नसम्म हुँदैन थियो र उहाँले चाहिँ हामीलाई सुसमाचार चाहिँ विशेष गरिकन मुखले खोलेर उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई तपाईँहरूले चिन्नुपर्छ, विश्वास गर्नुपर्छ, उहाँ नै प्रभु हुनुहुन्छ भनेर उहाँले त्यतिखेर त्यस्तो खालको व्यवस्था कानुन भएको हुनाले उहाँले भन्न सक्नु भएन, तर उहाँले आफ्नो व्यवहारले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ उहाँले देखाउनु भयो र उहाँहरू चाहिँ परमेश्वरमा भरोसा गरेर जिउनु भएको थियो त्यतिखेर र त्यो कुराले हामीलाई एक प्रकारको प्रभाव पारेको थियो। अनि पछिबाट उहाँहरू काठमाडौँमा आउनु पर्यो विविध कारणले र मेरो दाई पनि काठमाडौँमा उहाँसँग आउनुभयो र मेरो दाईले चाहिँ प्रभु येशु ख्रीष्टको बारेमा सुन्नु भएछ अनि मण्डलीमा उहाँले उहाँ जान थाल्नु भएछ। त्यसपछि मेरो माइलो दाई चाहिँ फेरि गाउँमा आउनु भएर हामीलाई प्रभुको बारेमा बताउनु भयो र हामीले तुरुन्त विश्वास गरेनौँ। त्यसको केही समय पछाडि हामीले यसको बारेमा बुझ्यौँ, यसको बारेमा हामीले सोच्यौँ अनि पछिबाट हामीले विश्वास गऱ्यौँ। यसरी चाहिँ हाम्रो दुईजना मिसिनेरी दिदीहरू हाम्रो घरमा आएर बस्दाखेरि उहाँले आफ्नो जीवन गवाईबाट सुसमाचार सुनाउनु भयो, एउटा नबोलिकन भनेदेखि सिधै रूपमा चाहिँ मेरो आफ्नो माइला दाईले चाहिँ सुसमाचार सुनाएपछि हामीले प्रभुको बारेमा राम्रोसँग थाहा गऱ्यौँ अनि हामीले पछिबाट विश्वास गऱ्यौँ र त्यो चाहिँ 2040 सालको कुरो थियो र त्यसरी चाहिँ हामी प्रभुमा अगाडि बढ्यौँ। हजुर, ओके, धन्यवाद पास्टर दा तपाईँलाई। तपाईँले एकदमै आफ्नो
भन्दै गएको आशिषमय गवाईको साथमा तपाईँले शक्तिशाली कसरी तपाईँले अनि तपाईँको परिवारले त पाउनुभयो भन्ने विषयलाई, प्रभुलाई पाउनुभयो भन्ने विषयलाई तपाईँले हामी प्रत्येकको निम्ति तपाईँले यसरी जानकारी दिनुभएको लागि हामी तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि पास्टर दादालाई एउटा प्रश्न गाँच्न मन पर्यो। तपाईँले हालैमा चाहिँ तपाईँ असल लिडर हुनुभएको कारणले गर्दा धेरै जग्गामा तपाईँले अन्य सेवाकार्य पनि गरिरहनु भएको छ, तर आफ्नो मिनिस्ट्री चाहिँ हालैमा तपाईँले कहाँनिर चाहिँ गरिरहनु भएको छ अनि कुन कुन ठाउँमा गरिरहनु भएको छ? म चाहिँ सुरुदेखि नै अहिलेसम्म कहीँ कतै नसरिकन नगइकन एकै ठाउँमा सेवकाई गर्दै आइराखेको छु। र मैले प्रभुलाई सालुम मण्डलीमा चाहिँ मेरो दाईद्वारा प्रभुलाई विश्वास गर्ने अवसर पाएँ, मेरो बुवा आमाले, मेरो अभिभावकहरूले, मेरो माइलो दाईबाट, अनि त्यही मण्डलीमा नै सुरुदेखि आबद्ध हुँदै अगाडि बढ्न थालियो। र अहिलेसम्म पनि यही सालुम मण्डली काठमाडौँमा चाहिँ विशेष गरिकन रहेर सङ्गति गर्दै अनि पछिबाट प्रभुको बोलाउन अनुसार सेवा गर्दै म आइराखेको छु काठमाडौँ सालुम मण्डलीमा। ओके, धन्यवाद पास्टर दालाई। फेरि पनि एउटा प्रश्न तपाईँलाई फेरि पनि राख्न मन पर्यो। तपाईँ जति असल तपाईँ एउटा लिडर भएर देख्नुभएको क्रिश्चियन जगतमा हामी विभिन्न तरिकाले हामी युट्युबमा तपाईँको म्यासेजहरूलाई तपाईँको गीतहरूलाई पनि हामी सुनिरहेको छौँ। अनि यो तपाईँले पास्टरीय काम त तपाईँले गरिरहनु भएको छ, सेवा गायकको क्षेत्र त गरिरहनु भएको छ, साथै तपाईँ एउटा असल गायक पनि हुनुहुन्छ हाम्रो क्रिश्चियन जगतमा। अनि यो क्रिश्चियन जगतमा तपाईँले कसरी चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई सुरु गर्नुभएको हो अलिकति हामी जान्न पाउनु होला। हस्, धन्यवाद छ, यो अति राम्रो प्रश्न यहाँले राख्नुभयो। र म चाहिँ सानैदेखि चाहिँ स्कुलमा प्रभुलाई नचिन्दाखेरिको अवस्थामा पनि गाउने गर्थेँ अनि नाटकहरूमा ड्रामाहरूमा भाग लिने अनि त्यसै नाच्ने कामहरू पनि म गर्थेँ सानैदेखि। र यो दान वरदान हो भन्ने कुरा मलाई त्यतिखेर थाहा थिएन, तर पछिबाट प्रभुलाई चिनिसकेसकेपछि यो चाहिँ परमेश्वरबाटको विशेष दान वरदान हो, यो गाउने नाच्ने नाटक गर्ने भन्ने खालको कुरा चाहिँ जब मैले थाहा गरेँ, अनि त्यसपछि यता चाहिँ मैले प्रभुकै निम्ति गाउन चाहिँ त्यो प्रकारले मैले सुरुवात गरेँ। र संसारमा बसेर प्रभुकै महिमाको लागि र संसारका मानिसहरूलाई उल्टै प्रभुको सुसमाचार सुनाउनको लागि चाहिँ यो प्रभुको वरदानलाई चाहिँ त्यसपछि यता चाहिँ प्रयोग गर्दै आइराखेको छु आजसम्म। ओके, थ्याङ्क यू दादा। भनेपछि तपाईँले आफ्नो के अरे स्कुल ड्युरेसनदेखि नै तपाईँले चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ आफ्नो कदमलाई बढाउनु भएको थियो प्रभुलाई पाउनुभन्दा अगाडिदेखि नै? ओके, पछाडि झन् प्रभुलाई पाइसकेपछि आफ्नो जीवन टोटल साङ्गीतिक क्षेत्रमा प्रभुको निम्ति तपाईँले सर्भ गर्नुभयो? हजुर हजुर। धन्यवाद दादालाई। अनि विशेष गरी फेरि पनि म भन्न चाहन्छु जति पनि हामीसँग श्रोताहरू हामी अथवा दर्शकवृन्दहरू हामीसँग मित्रहरू हामीसँग जोडिँदै हुनुहुन्छ, यहाँलाई हामी एकदमै स्वागत गर्न चाहन्छौँ। आज भने हाम्रो क्रिश्चियन जगतको अति नै असल लिडर साथै गायक हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ, आदरणीय पास्टर ज्योति कुमार सुनार हुनुहुन्छ। अनि आउनुहोस् हामीसँग यस सेसनभित्र बसिकन तपाईँले के आशिषमयको कुराहरूलाई सिक्न सक्नुहुन्छ अनि बताउन सक्नुहुन्छ, यहाँहरूलाई हामी स्वागत गर्दछौँ जति पनि हामीलाई हृदय गर्नुभएको दर्शकहरूलाई यस समय। र विशेष गरी म फेरि पनि दादालाई एउटा प्रश्न गाँच्न मन पर्यो। तपाईँ एउटा असल अहिले लिडर भएर हामी चिनिन्छौँ, जान्छौँ पनि, जानिरहेको छौँ, तर तपाईँलाई कहिले चाहिँ आवाज भएको थियो अथवा तपाईँको बोलावट एज अ पास्टरको पास्टरीय कामको निम्ति पनि सेवकाईको निम्ति पनि रहेछ भनेर चाहिँ तपाईँलाई कतिखेर चाहिँ थाहा भएको थियो? धेरै धन्यवाद छ। मलाई चाहिँ विशेष गरिकन म चाहिँ काम गर्ने सिलसिलामा, मेरो पढाइको साथसाथमा काम गर्ने सिलसिलामा एउटा अफिसमा म काम गर्थेँ र काम गर्ने क्रममा चाहिँ मलाई एक प्रकारको विशेष गरिकन परमेश्वरको सेवाको निम्ति चाहिँ अगुवाई भइराखेको थियो अघिबाटै। र एकातर्फ म सेकुलर एउटा फिल्डमा काम गरिराखेको थिएँ, अर्कोतर्फ पढ्दै थिएँ, तर पनि मलाई भित्रपट्टि परमेश्वरको सेवकाईमा जानुपर्छ, परमेश्वरको सेवकाई गर्नपर्छ भन्ने प्रेरणा चाहिँ मलाई विभिन्न तवरले चाहिँ बेला बेलामा आइराखेको थियो। उदाहरणको लागि हामीहरूको नेपालमा चाहिँ राजदूत शिविर भनेर विशेष गरिकन जवानहरूको लागि चाहिँ एउटा सङ्गति हुने गर्छ वर्षको एकपटक। त्यस्तो सङ्गतिमा जाँदा हुँदी वक्ताहरूले चाहिँ परमेश्वरको बोलावटको बारेमा भन्ने गर्नुहुन्थ्यो, विभिन्न पास्टरहरूले
विभिन्न सेमिनारहरुमा परमेश्वरको बोलाहटको बारेमा कुरा गर्ने गर्नुहुन्थ्यो तर म त्यो बुझ्दिन थिएँ त्यतिखेर तर किन हो किन मलाई भित्रपट्टि एक प्रकारको परमेश्वरको सेवाको निम्ति चाहिँ त्यो तृष्णा चाहिँ भइराख्थ्यो म परमेश्वरको सेवाकाईमा जानुपर्छ है म परमेश्वरको सेवाकाईमा अगाडि बढ्नुपर्छ है भन्ने खालको भित्रपट्टिको चाहिँ अहिले आएर यो भाषालाई अगुवाई भन्ने रहेछ त्यस्तो खालको प्रेरणा त्यस्तो खालको इच्छा त्यस्तो खालको अगुवाई म भित्र जागेर आउने गर्थ्यो अनि अब यसलाई अलिकता अगाडि पछा लान चाहन्छु म जोड्न चाहन्छु गाउँमा हुँदाखेरि मेरो आमाले जहिले पनि मलाई कराउने गर्नुहुन्थ्यो सानो हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि तैँले गाउँभरिको केटाकेटीहरूलाई बटुलेर हिँड्नुपर्ने कारण के हो अनि उहाँले मलाई त्यो कुरा गरेर गाली गर्नुहुन्थ्यो मैले चाहिँ वास्तवमा मेरो साथीहरूलाई म बटुल्दिनँ थिएँ क्या सबै साथीहरू चाहिँ मेरो वरिपरि उहाँहरू आएर भेला हुने गर्नुहुन्थ्यो चाहे खेल्न जाउँ सबै साथी मसँगै जानुहुन्थ्यो चाहे माछा मार्न जाउँ मसँग साथीहरू जानुहुन्थ्यो चाहे स्कुल जाउँ मसँगसँगै साथीहरू हुनुहुन्थ्यो अनि म आफूलाई म अगाडि बढेपछि सबै साथीहरू अगाडि सर्ने अनि मलाई उनीहरूले जहिले पनि अगाडि सार्ने तपाईँ अगाडि हिँड्नुपर्छ अनि हामी सबैजना सँगसँगै जाने भन्ने है यस्तो खालको कुराहरू हुन्थ्यो अनि मेरो आमाले चाहिँ तिमी किन चाहिँ मान्छेलाई यसरी बराल्छौ किन मान्छेलाई चाहिँ यसरी लिएर हिँड्छौ अनि मैले भन्थेँ मेरो आमालाई होइन आमा मैले चाहिँ उनीहरूलाई लिएर हिँडेको नि उनीहरू आफै नै घरमा आउँछन् अनि म खेलकुदमा जाउँ चाहे माछा मार्न जाउँ चाहे पौडी खेल्न जाउँ चाहे उता स्कुलमा जाउँ उनीहरू म सँगसँगै हुन्छन् म सँगसँगै उनीहरू हुन चाहन्छन् अनि उनीहरू म सँगसँगै हुँदा म पनि रमाउँछु उनीहरू पनि रमाउँछन् अनि म आमालाई भन्ने गर्थेँ अनि पछिबाट मेरो आमाले मलाई के भन्नुभयो भने छोरा तिमीलाई चाहिँ साँच्चीकै परमेश्वरले सेवा गर्नको लागि चाहिँ धेरै मान्छेलाई अगुवाई गर्नको लागि चाहिँ तयार गर्नुभएको रहेछ भन्ने कुरा पछिबाट मैले थाहा गरेँ यो चाहिँ प्रभुबाटको रहेछ मैले त्यो बुझिनँ किनभने धेरै तिम्रो पछि तिम्रो नेतृत्वमा हिँडिराखेको त्यो कुरा चाहिँ मैले देखेँ भनेर पछि आमाले पनि भन्नुभयो र मैले चाहिँ यो कुरा चाहिँ सानैदेखि त्यो कुरोहरू चाहिँ त्यो लिडरसिपको कुरोहरू चाहिँ परमेश्वरबाट रहेछ भन्ने कुरो चाहिँ एक दिनको कुरो यो सुरुबाट भयो र एक दिनको कुरो चाहिँ जब म अफिसमा प्रार्थना गर्दै थिएँ उपवास प्रार्थना त्यो दिन चाहिँ मलाई पूर्ण रूपमा प्रभुले मलाई बोलाउनु भयो आफ्नो सेवाको निम्ति अनि म जहाँ गए पनि मेरो वरिपरि मान्छेहरू हुन्थ्यो मैले भनेको कुरा उनीहरूले चाहिँ सुन्थ्यो र त्यसपछि मलाई चाहिँ अगाडि बढ्नुपर्छ है तिमीले के कुरा गर्न सक्छौ है भनेर चाहे युथ मिटिङमा होस् चाहे सङ्गतिमा होस् मण्डलीमा चाहे आफ्नो एउटा साथीहरूसँग बस्दा होस् त्यस्तो खालको चाहिँ भइरहेको थियो अनि पछिबाट मैले थाहा गरेँ कि परमेश्वरले मलाई चाहिँ आफ्नो एउटा मानिसको नेतृत्व गर्नको लागि सेवा गर्नको लागि चाहिँ उहाँले चाहिँ मलाई तयार गरिराख्नु भएको रहेछ भन्ने कुरा बुझेँ र एक दिनको कुरा उपवास प्रार्थना बस्दै गर्दाखेरि प्रभुले अब मैले गरेको काम छोड्नुपर्छ सेवकाईको लागि निस्किनुपर्छ भन्ने भित्रपट्टि त्यो प्रकारको एउटा इच्छा त्यो प्रकारको प्रेरणा त्यो प्रकारको आवाज ममा भइसकेपछि अनि म मेरो आफ्नो अफिसर कहाँ गएँ र मैले उहाँलाई भने मेरो हाकिमलाई सर म चाहिँ अब परमेश्वरको सेवकाईको लागि निस्किँदैछु परमेश्वरको सेवा गर्न म जाँदैछु भन्दा उहाँ हाँस्नुभयो गलललल किन म भर्खरको ठिटो थिएँ अनि उहाँले भन्नुभयो र धर्म कर्म गर्ने भनेको त बुढेसकालमा हो अहिले त टेक्नोलोजी बिस्तारै विकास हुँदैछ टाइपराइटर सिक्ने त्यतिखेर टाइपराइटर थियो टाइपराइटर सिक्ने अब कम्प्युटरको जमाना आउँछ धेरै कुरा गर्नुपर्छ तिमी जस्तो मान्छे कहाँ धर्म कर्म लाग्ने यो त सबै काम गरिसकेपछि लाग्ने हो भनेर उहाँले भन्नुभयो तर मैले उहाँलाई भने होइन सर म चाहिँ अब प्रभुको सेवकाई गर्न जाँदैछु हजुरले भन्नुभएको कुरा फरक हो मैले भने कुरा फरक हो भनेर मैले उहाँलाई जिद्दी गरिसकेपछि उहाँ चाहिँ चुप लाग्नुभयो केही समय अनि उहाँलाई फेरि पनि मैले भने सर म अब यो हप्तादेखि म काम गर्न आउँदिनँ भनेर भनेपछि उहाँले भन्नुभयो ल ठिक छ एउटा कुरा गर्छु म भन्नु उहाँले आफ्नो खल्तीबाट 1000 रुपियाँ झिकेर उहाँले मलाई दिनुभयो ल तिमी चाहिँ के गर्नु यो हप्ताभरि छुट्टी लिनु मजाले घुमघाम गर्नु खानु नेक्स्ट विकबाट के गर्नु त आराम गरेर अफिसमा आउनु भन्नुभयो अनि म उहाँ त्यसपछि जानुभयो त्यसपछि त्यो बेलुका म घर फर्केँ तर मलाई घुमघाम गर्नका लागि कुनै चयन भएन इच्छा पनि भएन खाना पिउनलाई इच्छा पनि भएन तर मलाई परमेश्वरको सेवाको लागि जानलाई जहिले पनि जुन त्यो बेला एकदमै जतिखेर पनि मलाई प्रेरणा भयो अनि बेलुका पनि त्यति राम्रोसँग निन्द्रा लागेन अनि त्यसपछि मैले बेलुका एउटा सपना देखेँ त्यो अचम्मको सपना मैले के देखेँ भने तपाईँको पश्चिमबाट पूर्वतिर चाहिँ एक प्रकारको चाहिँ ठुलो एउटा त्यो प्लेन जस्तो चाहिँ उडेर आएको मैले त्यहाँ देखेँ अनि त्यसपछि त्यो रगत बगिराखेको देखेँ कि मैले आकाशबाट पुरै रगत झरेर चाहिँ पूर्व पश्चिमबाट पूर्व सबै पुरै रूपमा त्यो चाहिँ रगत चुहिएर गएको मैले देखेँ ठुलो रगतको धारा अनि त्यहाँबाट मलाई कन्फर्मेसन भयो कि अब म चाहिँ
सेवाकाईमा निस्किनु पर्छ। परमेश्वरले पश्चिमदेखि पूर्व सबैतिर उहाँको रगतले मानिसलाई धुन चाहनुहुन्छ। उहाँको रगत सबैको लागि पाप ढाक्नको लागि धुनको लागि उपलब्ध रहेछ भन्ने कुरा मलाई कन्फर्मेसन भएपछि त्यसपछि म केही दिन पछाडि नै मेरो हकिम कहाँ गएँ र मैले उहाँलाई 1000 रुपियाँ पैसा पनि फिर्ता दिएँ। अनि अबदेखि म सर म घुम्न पनि जान सकिनँ, म प्रभुको सेवकाई गर्छु भनेपछि उहाँले मलाई 1000 रुपियाँ तिमीसँगै राख, ठिकै छ, तिमी जान चाहन्छौ भने केही छैन, भविष्यमा तिमीलाई केही तलमाथि अप्ठ्यारो पर्यो भने म कहाँ आउनु, म जहिले पनि सधैँ तिमीसँग काम गर्न तिमीलाई काम दिन तयार छु भनेर उहाँले भनेर मलाई विदा गरेर पठाइदिनु भयो। र त्यो दिनदेखि यता म त्यसरी प्रभुको बोलावट पाएर प्रेरणा पाएर उहाँको सेवकाईमा लागिराखेको छु र अहिले करिब करिब 30 वर्ष प्रभुको सेवकाई गरिराखेको कुराहरू भएछ र म पछाडि फर्केर हेर्न परेको छैन किनभने परमेश्वरको बोलावट चाहिँ साँच्चीकै महान रहेछ। हजुर, परमेश्वरलाई एकदमै महिमा भएको होस्। जुन प्रकारले तपाईँले अहिले हामीसँग भन्दै गर्नुभएको थियो आफ्नो एक्सपिरियन्स अनि अनुभवहरू, अनि यो चाहिँ एकदमै शक्तिशाली अनि एकदमै आशिषलाई हामीले रिसिभ गरिरहेको थियौँ। जुन प्रकारले तपाईँले आफ्नो परमेश्वरको महिमाको निम्ति अथवा सेवकाईको निम्ति तपाईँले जर्नी सुरु गर्नुभएको छ, अनि त्योलाई सुन्दै गर्दाखेरि अहिले फिलहालैमा पनि अहिले हालैमा पनि एकदमै म ब्लेस्ड भइरहेको थियो अनि म विश्वास गर्दछु। अनि यो वचनलाई सुन्दै गर्दाखेरि अथवा यो सन्देशलाई सुन्दै गर्दाखेरि हामी प्रत्येक दर्शकहरू पनि आशिषमय हुनेछ भनेर, र विशेष गरी फेरि पनि दादालाई केही प्रश्नलाई गाँच्न मन पर्यो। तपाईँ उत्ति नै अघिदेखि मैले भन्दै थिएँ तपाईँ उत्ति नै असल एउटा लिडर हुनुहुन्छ अनि तपाईँ एकदमै अगुवाई काम एकदमै असल ढङ्गले अहिलेसम्म गरिरहनु भएको छ, अनि साथसाथै तपाईँ एउटा असल सङ्गीतकार पनि हुनुहुन्छ, एज अ गुड कम्पोजर, एज अ गुड लिरिसिस्ट, एज अ गुड सिङ्गर्स। हामीले धेरैवटा गीतहरू तपाईँको सुन्न पाएको छौँ, तपाईँको कम्पोजिसनमा रहेको अनि तपाईँकै शब्द सङ्गीतमा अनि तपाईँको आवाजमा गाएको गीतहरू धेरै हामीले सुनेको छौँ, र विशेष गरी यही कुरालाई राख्दै गर्दा तपाईँले एउटा आराधनालाई जो मण्डलीमा गरिने आराधना हुन्छ अनि त्यो आराधनालाई तपाईँले कसरी हेर्नुहुन्छ, अनि साथै एउटा विश्वासीको जीवनमा आराधनाको चाहिँ कतिको इम्पोर्टेन्स अथवा त्यसलाई महत्त्व रहेको हुन्छ एउटा विश्वासीकोमा चाहिँ? धेरै धन्यवाद छ तपाईँको यो अर्को महत्त्वपूर्ण प्रश्न हाम्रो रुबेनजीले सोध्नुभयो। वास्तवमै भन्ने हो भने हामीहरूको सबैभन्दा पहिलो कुरो अरू मिनिस्ट्रिजहरू भन्दा पनि अरू क्रियाकलाप भन्दा पनि सबैभन्दा पहिलो कुरो चाहिँ हामीहरूको चाहिँ परमेश्वरको आराधना गर्नु हो। परमेश्वरको आराधना गर्नलाई हामीलाई बनाइएको हो र यो कुरो चाहिँ परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा बताउँछ र हामी हरेक क्रिस्चियनले, साँचो क्रिस्चियनले, है मैले भन्दैछु यो शब्द अगाडि जोड्दैछु, साँचो क्रिस्चियनले यो बुझ्नुपर्छ कि हामीलाई आराधना गर्न एउटा बनाइएको हो र परमेश्वरको आराधना गर्ने कुरासँग कुनै पनि कुराको तुलना गर्न हुँदैन, त्यो आराधना गर्ने कुरासँग सम्झौता गर्न पनि हुँदैन र हामी सबै कुराहरू जो सेवाकाई सुरुवात हुन्छ परमेश्वरसँगको सही प्रकारको आराधनाबाट नै सुरु हुन्छ। त्यसै कारण गर्दाखेरि चाहिँ यो आराधना भन्ने चिज चाहिँ सबैभन्दा पहिलो आउने गर्छ र हाम्रो लागि परमेश्वरको आराधना गर्ने कुरा चाहिँ सबैभन्दा पहिलो स्थानमा हुनुपर्छ। तर आराधना गर्ने भन्ने बित्तिकै हामी जस्तो पायो त्यस्तै प्रकारले आराधना गरेर परमेश्वरले स्वीकार गर्नु हुँदैन। परमेश्वरको तरिकाको, परमेश्वरको उद्देश्य अनुसारको, परमेश्वरको इच्छा अनुसारको आराधना मात्रै उहाँले ग्रहण गर्नुहुन्छ। अनि त्यो आराधना चाहिँ हामीलाई कहाँ बताइएको छ भन्दाखेरि उहाँले नै आफ्नो वचनद्वारा रिभिल गर्नुभएको छ, प्रकट गर्नुभएको छ। त्यो कुरा चाहिँ हरेक क्रिस्चियनले, हरेक पास्टरले, हरेक लिडरले बुझेर त्यो अनुसार चाहिँ आराधना गर्नुपर्छ र आराधनासँग चाहिँ सम्झौता गर्नु हुँदैन, कुनै पनि कुराहरू खेलवाड गर्नु हुँदैन, त्यो सबैभन्दा पहिलो कुरो हो। किनभने हामीले संसारमा जुन आराधना गर्छौँ यसको निरन्तरता चाहिँ स्वर्गमा हुन्छ, याद गर्नुहोस्। अनि तपाईँको यहाँ संसारमा हामी जुन सुसमाचार प्रचार गर्छौँ, जुन शिक्षा दीक्षा गर्छौँ, अब यी सबै कुराको अन्त हुन्छ तर आराधनाको अन्त कहिले पनि हुँदैन। आराधना चाहिँ संसारदेखि लिएर स्वर्गसम्म गरिने कुरा भएको हुनाले हामीले यसलाई गहिरो रूपमा बुझ्नुपर्छ, गहिरो रूपमा इज्जत गर्नुपर्छ, गहिरो रूपमा यसलाई हामीले अभ्यास गर्नुपर्छ भन्ने मेरो मान्यता छ र म त्यो कुरामा आफैलाई चाहिँ आधारित बनाएर हिँड्ने गर्छु। हजुर, प्रभुलाई एकदमै महिमा भएकोस्, अनि साथै हाम्रो दादालाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै आशिषमय
शब्दहरू हामी कहाँ राखिरहनु भएको छ कि आराधनाको मायने चाहिँ के हो भन्ने कुरालाई अनि हामीले कसरी आराधना दिनुपर्ने कुरोलाई अनि एउटा विश्वासीको जीवनमा आराधना कुन चाहिँ भागमा रहनु पर्ने विषयमा उहाँले भन्नुभएको लागि हाम्रो आदरणीय पास्टर दादालाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छु उहाँले यति हामीलाई आशिषमय शब्दहरू राखिदिनु भएको लागि र विशेष गरी फेरि पनि दादालाई केही प्रश्नलाई पस्किन मन पर्यो विशेष गरी अब अलिकति हामी साङ्गीतिक क्षेत्रमा हामी जानेछौँ किनभनेदेखिलाई तपाईँ एज अ अघि पनि मैले भनिरहेको थिएँ तपाईँ एउटा असल गायक हुनुहुन्छ अनि कम्पोजर एन्ड लिरिसिस्ट हुनुभएको कारणले गर्दाखेरि केही साङ्गीतिक क्षेत्रको कुरोलाई पनि म तपाईँलाई यस अन्तर्वार्ता कार्यक्रमभित्र म गाँच्न मन परेको छ तपाईँले कुन चाहिँ पहिलो गीतलाई चाहिँ तपाईँले पस्किनु भयो अथवा रेकर्ड गर्नुभयो अनि त्यसको अनुभव चाहिँ तपाईँमा कस्तो रहेको छ दादा हजुर हस् धेरै धन्यवाद छ अघि नै अघिदेखि हाम्रो रुबिन भाइले एउटा असल गायक असल पास्टर भनेर सम्बोधन गरिराख्नु भएको छ म चाहिँ विशेष गरी असल पास्टर असल गायक भन्दा पनि एउटा परमेश्वरको असल सेवक ठिक प्रकारको एउटा सही प्रकारको सेवक ठिक प्रकारको एउटा भनौँ न सेवक ठिक प्रकारको एउटा चाहिँ अब प्रभुको आराधक भन्ने कुरा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई हामीले आफूलाई प्रयोग गर्दाखेरि किनभने हामी चाहिँ असल भन्दा पनि ठिक प्रकारको एउटा सेवक हुनका लागि आराधक हुनका लागि प्रभुबाट बोलाइएका छौँ र यहाँले जुन प्रश्न यहाँले गर्नुभयो एकदमै अत्यन्त महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ र मैले प्रभुमा आइसकेपछि चाहिँ मैले गीत चाहिँ सानैदेखि गाउँदै आफूले कम्पोज गर्दै अगाडि बढ्दै आएँ र मैले कम्पोज गरेका शब्द सङ्गीतहरू गीतहरू म आफै राख्दिनँ थिएँ मैले अरूलाई सुनाउँथेँ अरूले त्यसबाट आशिष पाउने गर्नुहुन्थ्यो र त्यो क्रममा चाहिँ मैले सबैभन्दा पहिलो अब मैले रेकर्ड गर्नुपर्छ भन्ने मलाई कतिखेर अनुभूति भयो भने अरू धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरूले र युवा साथीहरूले पनि के भन्नुभयो भने युवा युवती साथीहरूले पनि तपाईँले अब यो गीत रेकर्ड गर्नु भए कति राम्रो हुन्थ्यो होला हाम्रो अगाडि तपाईँ गाउनु भएको छ तर यो रेकर्ड गऱ्यो भने हामी सधैँ सुन्न पाउँथ्यौँ भनेर उहाँले मलाई त्यसरी उत्साह दिनु भएपछि अनि मलाई पनि यो एक प्रकारको अब मैले गाएर चर्चमा म गाउँछु शनिबारको दिन गाउँछु आइतबारको दिन गाउँछु सङ्गतिमा गाउँछु त्यो गाउन्जेलसम्म हुन्छ तर सुन्नका लागि नजिक टाढा मान्छेलाई सुनाउनका लागि चाहिँ मैले साँच्चीकै यो रेकर्ड गर्नुपर्छ भन्ने मलाई लागेर पहिलो रेकर्ड मैले चाहिँ मेरो पहिलो एल्बमको पहिलो गीत चाहिँ विशेष गरिकन सान्टाना रेकर्ड्स भन्ने पुतली सडकमा त्यहाँ थियो स्टुडियो र त्यहाँ गएर चाहिँ मैले उदास भएर नजाऊ तिमी युवा भन्ने चाहिँ पहिलो गीत मैले रेकर्डिङ गरेँ र त्यसको साथसाथै त्यो डाँडा पारी गाउँमा युवा तिम्रो खाँचो छ भन्ने अनि प्रार्थना सम्बन्धी गीतहरू अनि मैले शब्द सङ्गीत गरेका गीत सङ्गीतहरूलाई अरूलाई गाउनका लागि पनि मैले दिएँ र त्यो बेला चाहिँ मैले के सोच्थेँ भने ओहो स्टुडियो भन्ने बित्तिकै मैले सुन्दाखेरि के नै होला जस्तो लाग्थ्यो क्या है मान्छेहरू सुनाउँदा पनि स्टुडियो भन्ने बित्तिकै एकदमै ठुलो न ठुलो कुरा जस्तो त्यहाँ त पक्का चाहिँ त्यो स्टुडियोभित्र चाहिँ एक प्रकारको अचम्मको कुरा होला जस्तो लाग्थ्यो तर म जब स्टुडियोमा गएँ मैले सोचे जस्तो मैले विचार गरेँ जस्तो स्टुडियो चाहिँ मैले पाइनँ त्यहाँ त एकदमै होइन साङ्गीतिक माहौल भएको मैले पाएँ अनि त्यसपछि मैले गाउँदाखेरि गीत सुनाउँदाखेरि उहाँले एकदम उत्साह दिने कुराहरू मैले पाएँ त्यसपछि मैले गएर चाहिँ मैले एकै दिनमा चाहिँ वास्तवमा मैले एउटा गीत रेकर्ड गर्नुपर्ने रहेछ तिनवटा गीत रेकर्ड गरेँ अनि त्यसपछि मलाई हाम्रो आदरणीय लोकनाथ मनेन दाजुले चाहिँ हात मिलाएर भन्नुभयो भाइ तपाईँले त अचम्म गर्नुभयो तपाईँले तिनवटा गीत रेकर्ड गर्नुभयो यसरी त कसैले रेकर्ड गर्दैन भनेर भन्नुभयो मलाई त्यसरी एउटा एउटा रेकर्ड गर्नुपर्छ भन्ने पनि थाहा थिएन मलाई यति थाहा थियो मैले जसरी गाउन सक्छु जसरी रेकर्ड गरेर मैले मानिसलाई पुर्याउनु पर्छ सुसमाचार सुनाउनु पर्छ मानिसलाई बलियो बनाउनु पर्छ भन्ने मात्रै मलाई त्यति थाहा थियो अनि क्वालिटी क्वान्टिटी त्यस्तो केही पनि मलाई मतलब थिएन र त्यसरी चाहिँ मेरो अनुभव चाहिँ मैले लिने मौका पाएँ र मलाई चाहिँ बडो पहिला चाहिँ यसरी खुल्ला गएको त्यहाँ चाहिँ कानमा पक्का त्यो सबै इयरफोन लाएर अनि त्यसपछि पुरै सबै कुरा गरेर गाउँदाखेरि त झन् मजा आयो मलाई त एकदमै रमाइलो महसुस भयो र त्यस्तो त्यस्तो एउटा चाहिँ एउटा एक्सपिरियन्स चाहिँ मेरो पहिलो एल्बमको पहिलो गीत गर्दाखेरि चाहिँ मसँग रह्यो हजुर ए धन्यवाद दादालाई फेरि पनि एकदमै हामी धेरै अघि पनि मैले भनिसकेको छौँ कि हामीले धेरै तपाईँको गीतहरूलाई सुनेका छौँ अनि मेरो पनि तपाईँको एकदमै कतिवटा गीत एकदमै मलाई आफै पनि एकदमै फेभरेट लाग्छ जिउनालाई कसैको माया चाहिन्छ भन्ने कुरो यो गीतहरू सुन्दै गर्दाखेरि एकदमै हामीले धेरै गाएको छौँ अनि अन्य धेरै गीतहरू छ जसमा हामीले कतिपय हामीले डान्स गरेको छौँ हामीले सुसमाचारको लागि त्यो गीतहरूलाई पनि प्रयोग गरेको छौँ र
विशेष गरी त्यो सबै गीतहरूलाई तपाईँले अहिले जम्मा तपाईँले गर्दै गर्दाखेरि चाहिँ तपाईँको कम्पोजिसन तपाईँको शब्द सङ्गीतमा रहेको यसरी याद गर्दै गर्दाखेरि कतिवटा जस्तो चाहिँ तपाईँले कम्पोजिसन गरिसक्नु भएको रहेछ दादा? मैले पनि विगतमा के त्यस्तो गर्ने कुरा चाहिँ गरेको थिइनँ। मैले त अब प्रभुले दिनुहुन्छ, म लेख्छु अनि त्यसपछि सङ्गीत हाल्छु गाउँछु, त्यसरी म अगाडि बढिरहेको थिएँ। तर हिजो अस्ति चाहिँ मलाई धेरैले एउटा त्यो पुस्तक निकालिदिनु पर्यो तपाईँको त्यो गीतको भनेर मलाई रिक्वेस्ट गरिराख्नु भएको छ, अनि त्यसको तयारीमा छु। अनि गन्दाखेरि मैले चाहिँ 313 चाहिँ अहिले गीतहरू चाहिँ लेखिसकेको रहेछु। अनि मैले चाहिँ मेरो आफ्नो सुनवारी भाषामा पनि गीत लेखेको छु 4-5 नेपाली भाषामा चाहिँ 313 पुगेछ, र अरू मैथिली भाषामा पनि मैले केही सहायता गर्ने कामहरू गरेको छु मैथिली समुदायका हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई। हजुर, प्रभुलाई एकदम महिमा भइकोस् कि हामीलाई हाम्रो क्रिस्चियन जगतमा यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, यस्तो लिडर्स हुनुहुन्छ जसले धेरै साङ्गीतिक क्षेत्रमा पनि एकदमै अघि बढ्नु भएको छ अनि प्रभुको सेवाकाईमा पनि अघि बढ्नु भएको छ। अनि धेरै हाम्रो क्रिस्चियन जगतमा तपाईँले असल असल तपाईँको शब्द सङ्गीतमा रहेको गीतहरू दिनुभएको छ, जुन चाहिँ शब्द सङ्गीतमा त्यो गीतहरूलाई सुन्दै गर्दाखेरि हामी ब्लेस्ड पनि भएको छौँ अनि धेरै त्यस्तै परिवर्तनको कुरोहरूलाई पनि ल्याएको छ। अनि हजुरलाई एकचोटि हामी एकदमै हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ जो तपाईँले हाम्रो क्रिस्चियन जगतको निम्ति जुन चाहिँ गीतहरू तपाईँले दिइरहनु भएको छ, लेखिरहनु भएको छ प्रभुको प्रकाश पाइकन। अनि हजुरलाई पनि एकदमै हाम्रो हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। हजुर हस्, धेरै धन्यवाद हजुरलाई पनि। विशेष गरी दादा, अब यत्रो अनुभव छ तपाईँको साङ्गीतिक क्षेत्रमा एज अ तपाईँ लिडर पनि हुनुभएको कारणले गर्दाखेरि, अनि तपाईँकोमा यति साह्रो तपाईँमा अब के भन्नु त्यो धेरै अब त्यो एक्सपिरियन्सलाई बोकेर हिँड्नु भएको कारणले गर्दा तपाईँले धेरैवटा गीत लेख्नु पनि भएको छ, अनि साथै त्यो रहेर तपाईँले कस कसलाई चाहिँ तपाईँको रचना अथवा तपाईँले रच्नु भएको गीतहरूलाई चाहिँ तपाईँले यसरी गाउन दिनुभएको छ, अनि उनीहरूसँग तपाईँले काम गर्दै गर्दाखेरिको चाहिँ कस्तो अनुभवहरू चाहिँ तपाईँले मिल्न पाएको छ? अब मैले मैले लेखेको गीतहरू सङ्गीत गरेको गीतहरू थुप्रै हाम्रो नेपाली हाम्रो क्रिस्चियन असल एउटा जुन प्रकारको एउटा अहिले राम्रोसँग गाउन सक्ने हाम्रो गायक गायिकाहरूलाई मैले दिएको छु। अब नाम काढेर यहाँ मैले सुरु गरेँ भने अब धेरैजना छन् कसैको नाम छुट्यो भने हेर्नुहोस् त मलाई चाहिँ मेरो चाहिँ नाम लिइदिनु भएन भनेर उहाँले मन दुखाउनु होला। करिब करिब मैले अस्ति हिसाब किताब गर्दाखेरि चाहिँ 96 व्यक्तिहरूलाई चाहिँ मैले मेरो आफ्नो एल्बमहरूमा चाहिँ गाउनका लागि मैले उहाँलाई चाहिँ म सँगसँगै अगाडि बढ्नका लागि चाहिँ चाहिँ मैले चाहिँ त्यसमा प्रयोग गरेको मैले पाएँ 96 मैले गर्दाखेरि चाहिँ। र उहाँहरू अहिले एकदमै राम्रो गायक गायिका हुनुहुन्छ, पहिलादेखि हुनुहुन्थ्यो र उहाँहरू अगाडि बढिराख्नु भएको छ, कतिजनाले आफ्नो एल्बम पनि निकालिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ म एउटा निश्चित रूपमा एउटा नाम भन्दा पनि एउटा नाम काट्नुभन्दा पनि मैले 96 व्यक्तिहरू चाहिँ म सँगसँगै यो साङ्गीतिक सेवामा सहकार्य गरेर अगाडि बढ्नु भएको छ भन्न चाहिँ म मन पराउँछु। हजुर, थ्याङ्क यू सो मच दादा। यत्रो 96 भनेको त यहाँ होइन, बहुतलाई तपाईँले अगाडि लिएर आउनु भएको छ अनि साथै तपाईँले ल्याउनु भएको कारणले गर्दाखेरि उहाँहरूले धेरै यस्तो गीतहरू पनि पस्किनु भएको छ जो हामीले सुन्न पाएको छौँ अनि उहाँको गीत सुन्दै गर्दाखेरि हामी हुर्केको पनि छौँ। अनि यहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ कि तपाईँ तपाईँले परमेश्वरको सेवाकाई साङ्गीतिक क्षेत्रमा पनि एकदमै असल ढङ्गमा गरिरहनु भएको छ अनि परमेश्वरले तपाईँको हरेक यस क्षेत्रमा पनि आशिष दिएको हुन्। र फेरि पनि दादालाई एउटा प्रश्न गाँच्न मन पर्यो, त्यो चाहिँ के छ भनेदेखिलाई तपाईँ अघि पनि तपाईँले भन्नुभयो तपाईँ असल एउटा अगुवा हुनुभएको कारणले गर्दा अथवा राम्रो अगुवा हुनुभएको कारणले गर्दाखेरि तपाईँले अहिले जो तपाईँमा भइरहेको मन्दीलाई तपाईँले कसरी हेर्नुहुन्छ? एउटा मन्दीलाई एउटा लिडर भएर एउटा पास्टर भएको कारणले गर्दाखेरि के चाहिँ भूमिका चाहिँ बाँध्न चाहिँ एकदमै अनिवार्य छ, कसरी चाहिँ हेर्नुपर्ने एउटा? धेरै धन्यवाद छ। हाम्रो कतिजना अन्तर्वार्ता लिने दाजुभाइले प्राय जसो चाहिँ साङ्गीतिक क्षेत्रलाई जोड दिनुहुन्छ र अर्को मेरो पाटो छुट्छ, त्यो चाहिँ मेरो पास्टर सेवकाइ हो। तपाईँले दुइटैलाई यसरी ब्यालेन्स गरेर सोधिदिनु भएकोलाई धन्यवाद छ। र म विशेष गरी भन्नुपर्दा चाहिँ मेरो यो साङ्गीतिक सेवा चाहिँ मेरो परमेश्वरबाटको एउटा वरदान हो भनेदेखि प्रभु येशूको जुन प्रकारको एउटा मेरो पास्टरी सेवकाइ चाहिँ परमेश्वरको बोलाउट हो र यो बोलाउटलाई पुरा गर्ने क्रममा चाहिँ विशेष गरी मैले यसलाई यी दुइटै कुरालाई चाहिँ सन्तुलित ढङ्गबाट मिलाएर मैले चाहिँ अगाडि बढाउने काम गरेको छु। र म के भन्न चाहन्छु भने परमेश्वरले हामीलाई
एउटा न एउटा वरदान दिनुभएकै हुन्छ। तर एउटा न एउटा वरदान मात्रै दिनुभएको छ भनेर हामीले त्यसलाई विचार गर्यौँ भने धेरै वरदानहरू हामीबाट प्रयोगबाट वञ्चित हुन सक्छन्। अर्को पाठ पनि छ कि परमेश्वरले हामीलाई एउटा वरदान त निश्चित रूपमा दिनुहुन्छ, तर त्योभन्दा बेसी एकभन्दा बेसी वरदान दिनुहुन्छ, जुन कुरा तब हामीले पत्ता लाउनु पर्यो, खोज्नु पर्यो र त्यसलाई परमेश्वरकै सेवाको निम्ति प्रयोग गर्ने गर्नुपर्छ भन्ने म विश्वास गर्छु। र त्यही क्रममा चाहिँ अब मैले चाहिँ साङ्केतिक क्षेत्रबाट पनि नेतृत्व गरिराखेको छु, साथसाथै मैले पास्टर सेवकाईबाट सेवकाईद्वारा पनि अगाडि बढाउने काम गरिराखेको छु। अघि मैले भने जस्तै प्रभुले दिनुको वरदान र बोलाउटलाई चाहिँ सँगसँगै परमेश्वरको अगाडि इमान्दारितापूर्वक चाहिँ अगाडि बढ्न सकौँ अन्तिम सासम्म र प्रभुलाई महिमा दिन सकौँ भनेर ती दुवै कुरालाई चाहिँ सन्तुलित ढङ्गबाट अगाडि बढाइराखेको छु। र एउटा पास्टरले, एउटा अगुवाले, एउटा विश्वासीले आफूले पाएको दान वरदान, आफूले पाएको बोलाउट चाहिँ मेरो लागि होइन, परमेश्वरको लागि हो, परमेश्वरको मानिसहरूको लागि हो भन्ने महत्त्वपूर्ण कुरालाई बुझेर नेतृत्व गर्दै जानुपर्छ। र नेतृत्व गर्ने क्रममा चाहिँ जहिले पनि यो सोच्नुपर्छ कि म मरेपछि भोलि त्यो नमुनालाई अर्को एउटा पुस्ताले चाहिँ पछ्याउन सकोस्, अथवा म मरेर गएपछि अर्को एउटा पुस्ताले पछ्याउने मबाट के नमुना हुन सक्छ भन्ने कुरा सोचेर चाहिँ नेतृत्व गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। ओके, धन्यवाद दादा तपाईँको एकदमै आशिषमय सन्देशको लागि। अनि जतिजनाले हामीलाई हेरिरहनु भएको छ, जति पनि हामीलाई अहिले हेर्दै गरेको दर्शकहरूलाई यो आशिषमय शब्दहरूलाई तपाईँले सुन्न सक्नुहुन्छ, अनि तपाईँ सुनिकन आफ्नो परिवार अनि साथै आफ्नो साथीहरूसँग पनि यो कुरा तपाईँले समेट्न सक्नुहुन्छ। अनि विशेष गरी फेरि पनि हामी हाम्रो दर्शकहरूलाई परिचय गराउन चाहन्छु। आज भने हामीसँग हुनुहुन्छ एकदमै हाम्रो क्रिश्चियन जगतको प्रभुको दास अथवा सिङ्गर अथवा लिरिसिस्ट हुनुहुन्छ, आदरणीय हाम्रो पास्टर ज्योति कुमार सोनार हुनुहुन्छ। अनि दादालाई एकदमै हामी फेरि पनि स्वागत गर्दछौँ। र विशेष गरी हाम्रो दादालाई एउटा फेरि पनि प्रश्न गाँस्न मन पर्यो। त्यो प्रश्न चाहिँ कस्तो छ भनेदेखि, तपाईँ चर्चको एउटा अगुवाई हुनुभएको कारणले गर्दाखेरि, लिडर हुनुभएको कारणले गर्दाखेरि, अनि अघिदेखि मैले भन्दैछु तपाईँ असल एउटा कम्पोजर पनि हुनुभएको कारण, अनि गायक क्षेत्रमा असल रहनुभएको कारणले गर्दा मण्डलीभित्र पनि यस्तो धेरै भाइ बहिनीहरू हुन्छ जो परमेश्वरबाट पाएको तोडाहरू छ, भाइ बहिनीहरूभित्र पनि एउटा पाएको तोडहरू छ, त्यो जो गाउनु बजाउनु। तर धेरैचोटि चाहिँ हाम्रो भाइ बहिनीहरूले जो पाएको, परमेश्वरबाट पाएको त्यो तोडाहरूलाई चाहिँ संसारको कुरोहरूमा चाहिँ उनीहरूले युटिलाइज गरिरहेको छ। अनि त्यस्तो युटिलाइज गर्दै गर्दाखेरि चर्चको भाइ बहिनीहरूले, तपाईँले ती भाइ बहिनीहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ, अनि ती भाइ बहिनीहरूको निम्ति चाहिँ के सन्देश तपाईँ छोड्नुहुन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद छ। त्योभन्दा अगाडि तपाईँले मलाई कहिले सुनार भन्नुभयो, कहिले सनुवार भन्नुभयो, मेरो चाहिँ सुनुवार हो है, सुनुवार मेरो नाम, तरलाई नबिगारिदिनु होला, कतिजनाले फेरि अप्ठ्यारो महसुस गर्नुहुन्छ। मेरो चाहिँ सुनुवार है, ज्योति कुमार सुनुवार, सनुवार पनि होइन, सुनार पनि होइन, सुनुवार, माफ गर्नु होला, मैले बिचमा यो भन्नु पर्यो। र तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो है, अर्को महत्त्वपूर्ण प्रश्न, धेरै धन्यवाद छ तपाईँको यो धेरै महत्त्वपूर्ण प्रश्नहरूको लागि। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने, तपाईँ मेरो जीवन, तपाईँ मेरो आफ्नै होइन, तपाईँ मेरो जीवन परमेश्वरको हो, तपाईँ मेरो, तपाईँ मसँग भएका सबै खुबीहरू, क्षमताहरू, दान वरदानहरू तपाईँ मेरा होइनन्, परमेश्वरबाटको हो। अब परमेश्वरले तपाईँ मलाई ती सबै कुरा जो दिनुभएको छ तपाईँ मेरो लागि मात्रै होइन, ती कुराहरू चाहिँ परमेश्वरको महिमा गर्नको निम्ति, सेवा गर्नलाई र अरूहरू प्रभुका मानिसलाई निर्माण गर्नको लागि दिनुभएको कुरो हो। र यसले के देखाउँछ भनेदेखि, हामीले जे पनि गर्छौँ अन्तत गत्व अन्तिममा गएर ती सबै कुराले परमेश्वरको महिमा भएको छ कि छैन भन्ने कुरा चाहिँ हरेक एउटा दान वरदान पाउने व्यक्तिले आफैलाई जाँच्नुपर्छ। परमेश्वरलाई महिमा नहुने काम हामीले गरेका छौँ भनेदेखि निश्चय पनि त्यो व्यक्तिले बुझ्नु पर्यो कि कुनै पनि दान वरदानको दुरुपयोग हुँदछ है, त्यसको सदुपयोग हुँदै छैन है भन्ने कुरा उसले बुझ्नुपर्छ। तर प्रभुको महिमा हुने काम गरेको छ भने उसले खुसी हुनुपर्छ, अझै त्यसमा बढ्नुपर्छ। अब यसलाई अर्को भाषामा भन्न चाहन्छु, अलिकता धेरैलाई यो नबुझ्ने भाषा पनि हुनलाई मैले भन्दाखेरि, अब सिधै भाषामा बोल्दाखेरि चाहिँ के हो भनेदेखि,
तपाईं हामीले परमेश्वरबाट पाएको दान वरदानलाई दुई किसिमले प्रयोग गर्नुपर्छ। एउटा चाहिँ अघिबाट बाँचेका परमेश्वरका छोराछोरीको निर्माणको लागि, उत्साहको लागि, उहाँहरूको चङ्गाईको लागि, उहाँलाई सान्त्वना दिनका लागि, उहाँलाई प्रेरणा दिनका लागि, उहाँलाई शिक्षा दिनका लागि त्यो दान वरदान प्रयोग गर्नुपर्छ आफैभित्र। भनेदेखि अर्को कुरा चाहिँ फेरि संसारमै प्रयोग गर्नुपर्छ। त्यो संसारमा प्रयोग गर्ने कुरा हो। संसारमा प्रयोग गर्दाखेरि परमेश्वरकै छोराछोरीले प्रभुबाट पाएको दान वरदानलाई संसारमा प्रयोग गर्दाखेरि चाहिँ उनीहरूलाई परमेश्वरमा डोराउनका लागि हामीले प्रयोग गर्नुपर्छ। यानि कि हामी संसारमा गएर विलिन हुनका लागि, हराउनका लागि होइन। त्यसै कारणले गर्दाखेरि हामीले संसारमा गएर प्रभुले के भन्नुभएको छ त्यसै कारण मत्ती 5 अध्यायमा, तिमीहरू चाहिँ संसारका के हो त? ज्योतिहरू। ज्योति त अन्धकारमा चम्किनु पर्यो नि त। ज्योति ज्योतिको बिचमा चम्क्यो भने त्यसको अर्थ हुँदैन नि। जस्तो अहिले म बिजुली के अरे दिनमा घाम दिनमा मजाले बिजुली बत्ती बाल्नु भयो भने त्यसको अर्थ हुँदैन नि। अर्थ हुन्छ हुँदैन। त्यसले ज्योति कहाँ चम्किनु पर्ने? अन्धकारमा। अन्धकारमा भएको मान्छेको लागि ज्योति बनेर जाने हो कि हो, तर अन्धकारमा विलिन हुनलाई जानु चाहिँ हुँदैन। त्यो हिसाब किताबले दान वरदान प्रयोग गर्नुपर्छ हामी क्रिस्चियनहरू भएको हैसियतले। हजुर, ओके, थ्याङ्क यू सो मच दादा, तपाईँको एकदमै आशिषमय शब्दहरूको निम्ति। जस्तै यो अन्तर्वार्ताको कार्यक्रमभित्र हामी बसिरहेको छौँ, तपाईँसँग बातचित गर्दै गर्दाखेरि धेरै नयाँ अनुभवहरूलाई यसरी म आफै पनि स्वयं लिन पाइरहेको छ, अनि हामी विश्वास गर्दछौँ जति पनि हामीलाई हेर्दै गरेको दर्शकहरू हुनुहुन्छ उहाँले पनि यो कुरोलाई अनुभव गरिरहनु भएको छ भनेर। अनि यहाँलाई फेरि पनि एकचोटि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँको एकदमै आशिषमय शब्दको लागि, अनि जुन चाहिँ समय तपाईँले हामीलाई दिइरहनु भएको छ। र विशेष गरी तपाईँकै आफ्नै पर्सनल कुरोलाई सोध्न मन पर्यो दादा, के अरे विभिन्न नेपालको विभिन्न ठाउँ तपाईँले घुमिसक्नु भएको, अनि धेरै लामो के अरे धेरै सालसम्म तपाईँ नेपालमै रहनु भएको छ, अनि त्यहाँ सेवा काई अनुभव गर्नुभएको कारणले गर्दाखेरि तपाईँलाई नेपालको कुन चाहिँ ठाउँ चाहिँ एकदमै मनपर्छ, अनि त्यहाँको नेपालको कुन चाहिँ खानेकुरा चाहिँ तपाईँलाई एकदमै मनपर्छ? धेरै धन्यवाद छ तपाईँहरूले, साँच्चीकै यो भेराइटिज क्वेसनहरू रेडी गर्नुभएको रहेछ है। त्यसले गर्दा चाहिँ मान्छेलाई सायद दिगदारी नहुन पनि सक्छ यी कुराले गर्दाखेरि। मलाई चाहिँ नेपालको सबै भूभाग वास्तव भनी मनपर्छ। नेपाल यस्तो एउटा सुन्दर देश प्रभुले बनाइदिनु भएको छ, सृष्टि गर्नुभएको छ। यो देश मात्र यस्तो देश हो जहाँ चाहिँ तपाईँले हिमाल पाउनुहुन्छ, पहाड पाउनुहुन्छ, तराई पाउनुहुन्छ। हेर्नुहोस्, अब यसले गर्दाखेरि तराईको विशेषता आफ्नै छ, पहाडको विशेषता आफ्नो छ, हिमालको विशेषता आफ्नै छ। र म यी तिनै ठाउँहरूमा जाने अवसर पाएको छु, तर सबै जिल्लाहरूमा जाने इच्छा हुँदाहुँदै पनि म जान सकिराखेको छैन विभिन्न परिबन्धको कारण, विभिन्न अवस्थाको कारण। तर म नेपालको सबै जिल्लाहरूमा पुग्ने इच्छा, सेवा पुर्याउने इच्छा छ। अनि मलाई चाहिँ अब तपाईँले जुन कुरा भन्नुभयो मलाई घुम्ने कुराहरूको सन्दर्भमा, मलाई यी तिनटै हिमाल, पहाड, तराई सबै मलाई एकदम सुन्दर लाग्छ, राम्रो लाग्छ। त्योभन्दा सुन्दर छ यी ठाउँमा गएर घुमेर मलाई परमेश्वरलाई आराधना गर्नको साथसाथै मानिसहरूलाई परमेश्वरको बारेमा सुनाएर उहाँको मण्डली स्थापना गर्ने कुरा चाहिँ सबभन्दा असल भोजन जस्तो लाग्छ मेरो लागि। चाहिँ सबभन्दा एउटा टेस्टी भोजन चाहिँ त्यो जस्तो लाग्छ मलाई। हजुर, ओके, थ्याङ्क यू सो मच दादा, तपाईँको एकदमै अघिदेखि हामी भनिरहेको छ एकदमै आशिषमय, अनि तपाईँको आफ्नो एक्सपिरियन्सहरूलाई तपाईँले सेयर गरिरहनु भएको लागि एकदमै धन्यवाद छ दादा। र विशेष गरी एउटा प्रश्न तपाईँलाई फेरि पनि गाँच्न मन पर्यो, त्यो चाहिँ भएको छ भनेदेखि तपाईँले धेरै यसरी गीतहरू रचिसक्नु भएको छ, निकाइसक्नु भएको छ, अनि ती मध्येमा तपाईँको सबैभन्दाखेरि मनपर्ने तपाईँले लेख्नु भएको तपाईँको शब्द सङ्गीतमा अनि साथ तपाईँको आफ्नै आवाजमा रहेको गीत चाहिँ कुन चाहिँ छ तपाईँ मनपर्ने? फेरि तपाईँले मलाई साह्रै अप्ठ्यारोमा पार्ने प्रश्न गर्नुभयो। तपाईँलाई एउटा उदाहरण दिउँ। एउटा बाउ अनि आमाले जन्माएका छोराछोरीहरू कोही राम्रा कोही नराम्रा, कोही काखा कोही पाखा हुन्छ जस्तो लाग्दैन। त्यसमा पनि तपाईँहरूले पाएको जुन गीतहरू त हामी आफैबाट होइन, परमेश्वरले दिनुभएको कुरा हो। परमेश्वरले दिनुभएको हरेक कुरा याकुबको पुस्तकले भने जस्तै असल हुन्छन्, माथिबाट दिएका कुराहरू। त्यो असललाई यो राम्रो त्यो राम्रो भन्दा पनि म सबै त्यत्तिकै एउटा महत्त्व दिन्छु यस अर्थमा, किनकि कुनै पनि गीत चाहिँ, कुनै पनि सङ्गीत चाहिँ एउटा राम्रो एउटा नराम्रो हुँदैन। त्यो गीत सङ्गीत कुन ठाउँको लागि बनेको छ, कुन एउटा विषयको लागि बनेको छ, कुन अवस्थामा शिक्षा दिनका लागि, निर्माण गर्नका लागि बनेको छ त्यो गीतहरू, त्यो गीत त्यो ठाउँको लागि जहिले पनि महत्त्वपूर्ण हुन्छ। होइन, उदाहरणको लागि जस्तो जिउनलाई कसैको माया चाहिन्छ भन्ने गीत चाहिँ, विशेष गरी मैले
एउटा धोका पाएको एउटा भक्खरको जवान बहिनी को कथा सुनेर मैले उहाँलाई उत्साह दिने क्रममा अनि एउटा धोका पाएको वृद्धाश्रममा बस्ने आमा आमाहरूको बीचमा जाँदाखेरि उनीहरूलाई भिजिट गर्न जाँदा सम्मति दिन जाँदाखेरि उहाँहरूको कथाहरू सुनेर उहाँको व्यथाहरू सुनेर त्यसपछि उहाँहरूलाई मैले सुसमाचार सुनाउने क्रममा परमेश्वर दिनुभएको यो गीत हो है। त्यसले चाहिँ त्यो अवस्थाको लागि यो एकदमै एकदमै महत्त्वपूर्ण छ। अर्को अघि तपाईँले भन्नुभयो अब त्यो तिमी हो मेरो गोठालो जुन मैले गाएँ त्यो गीत चाहिँ म बेङ्गलोर कलेजमा पढ्दाखेरि मेरो आमा त्यतिखेर प्रभुमा सुत्नु भयो प्रभुमा जानु भयो र म एक प्रकारको भाव व्योल भएर आफूलाई सम्हाल्न नसक्ने स्थिति भइराखेको थियो। एकातिर अन्तिम अन्तिम एउटा मेरो ग्रेजुएसन हुने समय थियो जाँचको लागि तयारी गर्दै थिएँ अर्कोतर्फ आमा प्रभुमा जानुभयो मलाई धेरै गाह्रो भइराखेको थियो र त्यो अवस्थामा म कोठामा बसेर एकदमै एकान्तमा बसेर निराश भएर बसेको अवस्थामा रोइराखेको अवस्थामा अनि परमेश्वरले चाहिँ त्यतिखेर मसँग जुन कुरा बोल्नुभयो अनि त्यो बोलेको वचनलाई चाहिँ शब्दहरूलाई चाहिँ मैले चाहिँ कोरेर सङ्गीत गरेर गाएको त्यो गीत हो तिमी हो मेरो कठ। प्रभुले मलाई त्यति भन्नुभयो त किन रुन्छस् तेरो साथमा म छु म तँलाई हेरचाह गर्छु म तँलाई सम्हाल्छु किनभने मैले सोचेको थिएँ अब चार चार वर्षसम्म बसेर कलेजमा सिकेको अनुभवहरू सबै कुरा एउटा छोराछोरी आफ्नो बाबुआमाको अगाडि गएर पोखाएर अनि आफ्नो एउटा जुन प्रकारको एउटा ग्रेजुएसन भएर अनि त्यहाँ गएर चाहिँ जुन सफलता चाहिँ सुनाउन चाहन्छ नि त म भित्र पनि त्यस्तै खालको थियो तर मैले त्यो कुरा मौका पाइनँ मलाई एक प्रकारको भगानु पल्छेर एकदम हृदय टुटेर आइराखेको अवस्था थियो अनि प्रभुले मलाई जुन बेला बोल्नुभयो त्यतिखेर चाहिँ लेखेको एउटा यो गीत हो कोरस हो यो तिमी हो मेरो कोठालो। यस अर्थमा मैले भन्न चाहेको कुरा यो कि हरेक गीतको आफ्नै पृष्ठभूमि हुन्छ आफ्नै जन्मस्थान हुन्छ आफ्नै उद्देश्य हुन्छ र हरेक गीत सङ्गीत चाहिँ परमेश्वरबाट जो आएका हुन् असल हुन्छन् र तिनीहरू चाहिँ आफ्नो ठाउँमा रहेर महत्त्वपूर्ण भूमिका लिएर खडा भएका हुन्छन् तर त्यसलाई बुझ्ने त्यसलाई प्रयोग गर्ने र त्यस अनुसार आशिषित हुने कुरा चाहिँ परमेश्वरको मानिसहरूको महत्त्वपूर्ण जिम्मेवारीको कुरा हुन्छ। हजुर ओके थ्याङ्क यू सो मच दादा तपाईँले एकदमै हामीलाई नयाँ अनुभवका कुरोलाई तपाईँले हामीसँग राखिदिनु भयो पस्किदिनु भएको लागि एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यहाँको मिठो शब्दको लागि र तपाईँले अहिले भनिरहनु भएको जीवनालाई कसैको माया चाहिन्छ भन्ने तपाईँले गीत भन्नुभयो अनि हामी चाहन्छौँ अनि हामीलाई हेर्दै गरेको दर्शकहरू हुनुहुन्छ होला यहाँ उहाँहरूको लागि सानो मुखा तपाईँले यदि सक्नुहुन्छ भनेदेखिलाई यस गरी तपाईँले त्यसलाई पस्किदिनु भयो भनेदेखिलाई हजुर म तपाईँले फरमास गरिहाल्नु भयो म कोसिस गर्छु र अघि नै मलाई असल असल भन्दै हुनुहुन्छ खास गरी म प्रभुको लागि गाउने मात्रै हो म ठुलो असल सिङ्गर के पनि होइन परमेश्वरको महिमाको लागि गाउनेहरू म गाउँछु है त यो जिउनलाई कसैको माया चाहिन्छ हुन्छ बस्नलाई पनि आशा चाहिन्छ जिउनलाई कसैको माया चाहिन्छ बस्नलाई पनि आशा चाहिन्छ त्यो माया छोको यीशुमा पाइन्छ त्यो आशा पनि यीशुमा पाइन्छ त्यो माया छोको यीशुमा पाइन्छ त्यो आशा पनि यीशुमा पाइन्छ यीशुमा पाइन्छ। हस् धन्यवाद थ्याङ्क यू दादा थ्याङ्क यू सो मच तपाईँको एकदमै मधुर आवाजबाट यो जिउनलाई कसैको माया चाहिन्छ भने गीतलाई पस्किदिनु भएको लागि धन्यवाद छ। आज तपाईँको साङ्गीतिक यात्रामा हामी प्रार्थना गर्छौँ कि आज तपाईँले आज सफलता पाएको होस् भने हामी परमेश्वरसँग प्रार्थनामा याद गर्नेछौँ र हामी समयको एकदमै अन्त अन्तमा आएको कारणले गर्दाखेरि केही प्रश्नलाई सोधिकन आजको अन्तर्वार्ता कार्यक्रमलाई हामी अन्त गर्नेछौँ। विशेष गरी दादाले सानोदेखि नै अब परमेश्वरको महिमा गर्न नपाए तापनि जब तपाईँले प्रभुलाई पाउनुभयो अनि पाउनु भएपछि तपाईँले धेरैवटा 80s अनि 90s कम्पोजिसन्सहरू जो प्रभुको दासहरूले लेख्नु भएको थियो त्यो गीतहरू जो 80s
एक्ज्याक्टली हामीलाई थाहा छैन एटिज र नाइन्टिजमा कुन कुन गीतहरू चाहिँ रचेको भन्दै गर्दाखेरि, तर पनि तपाईँले सुन्दै गर्दाखेरि तपाईँलाई त्यतिखेर चाहिँ प्राय मात्रामा जब जब तपाईँले फर्स्ट फर्स्ट प्रभुलाई पाउनुभयो अनि त्यतिखेर तपाईँले चाहिँ कुन चाहिँ गीतलाई चाहिँ प्राय मात्रामा गुनगुनाउनु हुन्थ्यो प्रार्थनामा पनि अथवा वर्षमा त्यो गीतलाई तपाईँले हाल्नुहुन्थ्यो होला? हजुर, मैले प्राय जसो चाहिँ भजनबाट मैले गीत सिकेको हो सुरुमा, र भजनबाट गीत सिक्दाखेरि चाहिँ मलाई धेरै भजनहरू त्यतिखेर चाहिँ मन पर्थ्यो, अहिले पनि मनपर्छ, र म अहिले पनि म आफूले कम्पोज गर्ने भए पनि त्यो पुरानो भजनहरूलाई म आफै गाउँछु, अनि त्यसपछि तपाईँको नयाँ गीतहरू पनि म रचना गर्दाखेरि त्यो गाउँछु। दुइटैलाई सन्तुलित ढङ्गले म चाहिँ प्रयोग गर्ने गर्छु, र मलाई चाहिँ प्राय भजनहरूमा मनपर्ने कुरामा सुरुमा चाहिँ मलाई मेरो हृदय छोएको चाहिँ विशेष 296 नम्बरको एउटा चाहिँ भजन थियो त्यतिखेर है, र त्यो 296 नम्बरको भजन पुस्तकबाट चाहिँ त्यो भजनको बोल चाहिँ हे आहा लौ भेडा फर्केर आऊ हे गोठैमा, छैन न अरू गोठाला माया गर्ने गोठाला। त्यसै गरी 285 नम्बरको भजन पनि मलाई एकदम मनपर्ने भजन हो, मैले यीशु मित्र पाएँ जो मेरो सार्थक हो भन्ने, र सुरुका अग्रजहरूले जसरी परमेश्वरको यो गीतहरू उहाँले पाउनुभयो, शब्द पाउनुभयो, सङ्गीत पाउनुभयो अनि दान वरदान पाउनुभयो, उहाँले सही मानेमा सही अर्थमा उहाँले प्रयोग गर्नुभएको छ भन्ने कुरा चाहिँ उहाँले लेख्नुभएको भजनबाट देखिन्छ है। र म चाहिँ केमा विश्वास गर्छु भनेदेखि यीशु शब्द जोडेर गीत बनाउनु हुँदैन है, यीशु शब्द जोडेर गीत बनाउने होइन। धेरैचोटि यीशु शब्द जोडेर गीत बनाएको हुन्छ, त्यसको न पुच्छर न शिर न कता न कता त्यो पङ न पुच्छर त्यो अर्थ पनि हुँदैन, त्यसको खालि यीशु शब्द जोडिएको छ अनि आफ्नै तालमा त्यो गरेको देखिन्छ कतिपटक। र यो यी दिनहरूको विकृति हो, यसलाई चाहिँ सुधार्नुपर्छ। यीशु शब्द जोड्दैमा भजन अनि त्यसपछि एउटा हामीले आत्मिक गान त्यसपछि तपाईँको चाहिँ गीत हुन्छ भन्नु हुँदैन। म के भन्छु भने कुनै पनि गीतले कथावस्तु बोकेको हुनुपर्छ, कुनै पनि गीत चाहिँ गवाईले भरिएको हुनु पर्यो, कुनै पनि गीत चाहिँ उद्देश्य सहितको हुनु पर्यो, त्यो गीतले चाहिँ मानिसलाई शिक्षा दिन सक्नु पर्यो, त्यो गीतले मानिसलाई एउटा निर्माण गर्न सक्नु पर्यो, त्यो गीतले मानिसहरूलाई चाहिँ परिवर्तन गर्न सक्नु पर्यो, त्यो गीतले एउटा व्यक्तिको गवाई बोल्न सक्नु पर्यो। अनि त्यस्तो खालको कुरा चाहिँ विगतमा अग्रजहरूले गर्नुभएको कम्पोज गर्नुभएको गीत सङ्गीतमा म पाउँछु, अनि उनीहरूको त्यो गीतमा चाहिँ जीवन्त भएको हुनाले म आजको दिनहरूमा पनि ती कुराहरू म अभ्यास गर्ने गर्छु, नि त्यस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, ओके, थ्याङ्क यू सो मच दादा। र विशेष गरी यो सन्देश हामी प्रत्येक जो जसले गीतलाई रचिरहनु भएको छ एज अ कम्पोजर्सहरूले दिनेशहरूले कि जब पनि परमेश्वरको गीतलाई लेख्दै गर्दाखेरि रच्दै गर्दाखेरि परमेश्वरको कुरोहरूमा के हुनुपर्छ भन्ने कुराको विषयमा पनि उहाँले हामीलाई जानकारी दिनुभएको छ, यसको लागि धन्यवाद छ दादा। अनि हामी प्रत्येकले जो कम्पोजर्सहरू छ जो लिरिसिस्टहरू छ उहाँले यो कुरोलाई एकदमै याद गरिकन चाहिँ लेख्न पर्ने कुरोलाई उहाँले हामीलाई एउटा सजेस्ट गर्नुभएको छ। यहाँलाई यो शब्दको निम्ति पनि एक दादा तपाईँको एउटा गीत मलाई साह्रै मन पर्ने छ अनि जो नेपाली हुनुहुन्छ होला साहित्य मात्रामा उहाँ मेम हुनुहुन्छ होला लोरिटो मेम ना के मलाई एक्ज्याक्टली उहाँको नाम प्रनाउन्सिएसन आएन, उहाँले एउटा गीत तपाईँको लेख गाउनु भएको छ जो जोगाई राख्छु यो जीवन भने तपाईँको शब्द सङ्गीतमा रहेको छ अनि उहाँले एकदमै असल ढङ्गले त्यसलाई डिजाइन गरेर पनि मिठो आवाजमा गाउनु भएको छ अनि यसको चाहिँ विशेष गरी तपाईँले यो गीतलाई रच्दै गर्दाखेरि चाहिँ के एउटा यस्तो विषय थियो जसको कारणले गर्दा तपाईँले यो गीतलाई चाहिँ मिठो शब्द सङ्गीतमा राख्नु भएको छ दादा? हजुर, धन्यवाद म दिन चाहन्छु फेरि पनि रुबेन भाइलाई। रुबिन भाइले एकदमै राम्रोसँग सुन्ने गर्नुहुँदो रहेछ गीतहरू, त्यसलाई तपाईँले चाहिँ राम्रोसँग मनन गर्नुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो। यस्तो एउटा अहिले जेनेरेसन हामीलाई चाहिएको छ पुस्ता तपाईँ जस्तो व्यक्तिहरू। त्यो गीत दिदी लोरेटो सिंह हुनुहुन्छ, उहाँ कालिम्पोङ बाट हुनुहुन्छ र उहाँ काठमाडौँमा हुनुहुन्छ, र उहाँसँग मेरो भेटघाट भइसकेपछि मैले दिदीलाई अनुरोध गरेँ र उहाँसँग भेटघाट गर्नका लागि आदरणीय दाजु लोकनाथ मनेज्यूले मलाई सहायता गर्नुभयो। मेरो पहिलो एल्बम हो त्यो र मैले दिदीलाई अनुरोध गरेँ, सँगै उहाँ खुसी भएर मसँग गाउनको लागि तयार हुनुभयो र त्यो शब्द सङ्गीत चाहिँ एकदमै विशेष छ। विशेष गरिकन त्यो शब्द सङ्गीत रचना गर्ने क्रममा चाहिँ म बिरामी थिएँ, म मेरो आफ्नो कलेज बेङ्गलोरबाट चाहिँ बिरामी भएर फर्केँ अनि मलाई चाहिँ तपाईँको टिबी भएको थियो, ट्युबरक्लोसिस, अनि बेङ्गलोरमा मलाई जचाउँदाखेरि डक्टरले चाहिँ
नहो भनेर पठाइदिएथे मलाई औषधि दिएर किन मेरो फोक्सो छिया छिया छ भनेर त्यहाँ भन्दिएपछि मलाई कलेजले पनि तुरुन्तै त्यहाँ बस्न मिल्दैन तपाईँ आफ्नो देश जानुस् भनेर मलाई विदा गर्दै र भव्य ससम्मान विदा गर्दै र उहाँले पठाइदिनु भयो र पछिबाट म मैले थाहा गरेँ कि मलाई त्यसरी ससम्मान भव्यसँग विदा गरेको कारण चाहिँ अब म नबाज्ने रहेछु भन्ने कुरा चाहिँ पछि पो मलाई थाहा भयो मेरो साथीले जस्तै मलाई हस्पिटल लानु भयो उहाँले मलाई भन्नुभयो अनि म चाहिँ आएँ त्यसपछि म चाहिँ काठमाडौँमा बसेर छस मानि बसेँ अनि त्यसपछि म कालीमाटीमा गएर म टिबी अस्पतालमा गएर मैले चेकअप गराएँ अनि त्यहाँको डक्टर छक्क पऱ्यो कि ओहो तपाईँ कसरी यसरी अहिले बाँचिराख्नु भएको छ तपाईँको फोक्सोमा त एकदमै छिया छिया भइराखेको छ भनेर उहाँले मलाई त्यो सबै कुरा भन्नुभयो अनि म छक्क परेँ म आफै पनि मलाई त्यो कुरा बेङ्गलोरमा बताइएन त्यहाँबाट पठाउनुभन्दा अगाडिसम्म अनि उहाँले भन्नुभयो उहाँ विदेशी डक्टर हुनुहुन्थ्यो उहाँले भन्नुभयो तपाईँ मिराकलस हिसाब किताबले तपाईँ यहाँ आइपुग्नु भएको छ म औषधि दिन्छु तर मलाई थाहा छैन यसले कतिको काम गर्छ तर तपाईँले आफ्नो एउटा तर्फबाट मैले बताइनुहोस् काम गर्नुहोस् भनेर भन्नुभयो एक एक थाको है त्यो औषधि खानु पर्थ्यो त्यसको लागि तर मैले डक्टरले जे जे मलाई सल्लाह दिनुभयो त्यसरी म खाँदै अगाडि बढेँ र प्रभुले मलाई 3 महिनाभित्रमा त्यस कुराबाट मलाई निको पार्नुभयो अनि त्यसपछि चाहिँ तपाईँको त्यो अवस्थामा चाहिँ जब मैले डक्टरबाट थाहा पाएँ उता मेरो साथीले पनि बताएपछि थाहा पाएँ अनि मैले प्रभुसँग प्रार्थना गरेँ प्रभु म मरे पनि बाँचे पनि तपाईँकै हुँ तर तपाईँ मलाई लिन आउनुहुन्छ भने म प्रभु तपाईँको बाटो हेरिराखेको छु यो जीवन चाहिँ मैले अरूको लागि दिएको छैन केवल तपाईँको लागि जोगाइराखेको छु र म यही आशामा छु तपाईँ मलाई लिन आउनुहुनेछ र मलाई आफ्नो घरमा लानुहुनेछ यो जीवनलाई कहीँ पनि मैले मैलो हुन दिएको छैन कहीँ पनि दूषित हुन दिएको छैन केवल तपाईँको लागि साँची राखेको छु पवित्रताका साथ जुन दिन तपाईँले मलाई आफ्नो रगतले धुनुभयो त्यो दिनदेखि तपाईँकै निम्ति म पर्खिराखेको छु प्रभु तपाईँ लिन आउनुहोस् मलाई धेरै बाधा व्यवधान आए धेरै कष्टहरू भएर म जाँदैछु रोग भएर जाँदैछु र पनि प्रभु म तपाईँलाई पुरिराखेको छु मेरो जीवन तपाईँलाई तपाईँको लागि जोगाइराखेको छु भनेर प्रभुसँग मैले व्यक्त गरेको कुराहरू चाहिँ त्यो हो ओके थ्याङ्क यू सो मच दादा तपाईँले यो गीतलाई सानो मुखलाई तपाईँले गाइदिन सक्नुहुन्छ दादा हजुर थ्याङ्क यू जोगाइराखेको छु तिम्रो यो जीवन जलाई यो दियो साँझ बिहान लिन आउँछु भनेर हो लिन आउँछु भनेर यहाँ छु म यहाँ यीशु तिम्रो पर्खाइमा हस् धन्यवाद ओके थ्याङ्क यू दादा एकचोटि फेरि पनि तपाईँलाई एकदमै मलाई मनपर्ने तपाईँको अन्य धेरै गीतहरू छ तर तीमध्ये मेरो फेभरेट चाहिँ यो गीतलाई मलाई मनपर्छ अनि धेरै यो गीतलाई सुन्दै गर्दाखेरि म एकदमै आशिषित पनि हुने गरेको छु र दादालाई पनि धन्यवाद छ एकदमै शक्तिशाली तपाईँको टेस्टिमनीको साथमा यो गीतलाई तपाईँले रच्नु भएको छ भन्ने कुरो चाहिँ हामी प्रत्येकले आज चाहिँ स्पष्ट बुझ्न सकेका छौँ अनि यहाँलाई धन्यवाद छ कि तपाईँले यस्तो मिठो गीतलाई चाहिँ हाम्रो कृष्ण जगतमा पस्किदिनु भएको छ परमेश्वरको प्रकाशलाई पाइकन तपाईँले यो गीत लेख्नु भएको लागि अनि हामीसँग त्यो तपाईँले राखिदिनु भएको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु दादा प्रभुको स्तुति होस् र हामी एकदमै समयको एकदमै अन्तिममा रहेको कारणले गर्दाखेरि अब दादालाई एउटा तपाईँको अन्तिममा एउटा सन्देशलाई भनिदिनुहोस् न भने म यो भन्न चाहन्छु तपाईँलाई हेर्दै गरेको अहिले धेरै माया गर्ने दर्शकहरू हामीसँग अहिले जोडिरहनु भएको छ अन्तिममा तपाईँको माया गर्ने जति पनि मित्रहरू हुनुहुन्छ उहाँलाई अन्तिम सन्देश आजको यस अन्तर्वार्ताबाट तपाईँले के दिन चाहनुहुन्छ तपाईँले यस समय दिएर भन्न सक्नुहुन्छ हजुर हस् म सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जसले मलाई यो जीवन आफ्नो वरदानको रूपमा दिनुभयो र यो जीवन मात्रै दिनु भएन परमेश्वरले यो जीवन सँगसँगै उहाँले आफ्नो सेवा गर्नका लागि विभिन्न दान वरदान बोलावट उहाँले दिनुभयो जसको कारणले म यहाँ छु म आफ्नै कारणले होइन र सबै आदर महिमा प्रशंसा म परमेश्वरलाई सधैँ दिइरहन सकुँ जसरी म दिँदै उहाँलाई महिमा दिँदै यहाँसम्म आइराखेको छु सेवा गर्दै र दोस्रो अनि त्यसै गरी म धन्यवाद दिन चाहन्छु भाइ रुबेनको लागि र हाम्रो विशाल विश्वको लागि
तपाईहरु दुबै जनाले मलाई सम्पर्क गर्नुभयो अनि यसरी बातचीत गर्ने एउटा माहौल बनाइदिनु भयो र तपाईहरु सँगसँगै यसरी छोटै समय भए पनि बातचीत गर्ने अवसर पाए र एकछिनपछि म हाम्रो प्रार्थना संगतिमा वचनको सेवा गर्न गइराखेको छु र अलिकता समय छोटै भए पनि हामीले तिता मिठा आफ्नो एउटा अनुभवका कुराहरू प्रभुले दिनुभएका आशिषहरू हामीले बाँडचुड गर्ने मौका पायौँ र तपाईहरुले तपाईँहरू दुईजनाले तपाईँहरू सँगसँगै मात्रै बातचित गराउने काम गराउनु भएन बाहिर हुनुभएका सयौँ लाखौँ करोडौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको माझमा पनि तपाईँले यो राख्ने अवसर दिनुभयो र जतिजना दर्शक श्रोताहरूले अहिले सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु जय मसीह भन्न चाहन्छु उहाँहरूलाई र म यही भन्न चाहन्छु कि हामीले पाएको जीवन एक पटकको लागि हो र यो एक पटकको जुन संसारमा हामी जीवन जिउँछौँ यो बहुमूल्य छ र यो बहुमूल्य जीवन तपाईँ मेरो लागि होइन परमेश्वरको सेवा गर्नको लागि परमेश्वरको मानिसहरूलाई सेवा पुर्याउनको लागि हो त्यसै अनुरूप हामीले जुनसुकै दान वरदान किन नपाऊँ जुनसुकै क्षेत्रमा हामी सेवा कार्य किन नगरौँ हामी परमेश्वरकै सेवा परमेश्वरकै छोराछोरी बनेर गरिराखौँ र जब उहाँ आउनुहुन्छ हामीलाई लिनका लागि अथवा हामी जान्छौँ उहाँले बोलाएपछि उहाँको घरमा हामीले भन्न सकौँ कि प्रभु मैले पछुताव गर्नुपर्ने काम केही गरेको छैन मैले तपाईँको महिमा गर्ने काम गरेको छु तपाईँमा मैले तपाईँलाई एउटा शिर ठाडो पार्ने काम तपाईँलाई गर्व गराउने काम तपाईँ परमेश्वरको एउटा नाउँलाई एकदमै महान बनाउने काम मैले गरेको छु भन्ने एउटा आत्मविश्वास सन्तुष्टता हामी लिएर जान सकौँ प्रभुको घरमा जाँदाखेरि पनि र हामी एक्लै नजाउँ है प्रभुको घरमा जाँदाखेरि पनि धेरै मानिसहरू जो प्रभुका मानिसहरू छन् प्रभुले लिएर आउनु भन्नुभएको छ तिनीहरूलाई पनि डोराएर तिनीहरूलाई पनि सुसमाचार सुनाएर तपाईँको परिवारको सदस्य हुनसक्छ आफन्त इष्टमित्रहरू हुन सक्छन् अनि तपाईँको साथीहरू हुनसक्छ तपाईँको काम गर्ने ठाउँका मान्छेहरू हुन सक्छन् सबै परमेश्वरका छोराछोरी पनि याद गर्नुहोस् प्रभुले सबैलाई बाँचेको चाहनुहुन्छ र त्यो उद्देश्यको लागि तपाईँ हामी छौँ र त्यो उद्देश्यको लागि हामी सेवा गर्दै अगाडि बढौँ र यो विषम परिस्थिति छ विश्वभरि यसमा हामीले एकले अर्कालाई टेवा पुऱ्याउँ एकले अर्कालाई साथ दिउँ एकले अर्कालाई निर्माण गरौँ एकले अर्कालाई हामीले परमेश्वरको सेवा गर्नलाई जोसिलो बनाऊ प्रभुमा डोराउने काममा हामीले सुसमाचारको सेवा गरौँ प्रभुको मण्डली स्थापना गरौँ र आउने समयमा प्रभुको इच्छा अनुसार हामी सबैजना सधैँ एकै ठाउँमा बसेर परमेश्वरको आराधना गरिराख्नको निम्ति हामी त्यो लक्ष्य बनाएर अगाडि बढौँ परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस् र प्रभुले मौका दिनुभयो फेरि अवसर दिनुभयो भने पुनः हामी तपाईँहरूसँग भेट्नेछौँ र अन्तमा फेरि पनि म धन्यवाद दिन चाहन्छु परमेश्वरलाई भाइ रुबेनलाई भाइ विशाललाई र तपाईँहरू सम्पूर्ण श्रोता दर्शकलाई जय मसीह विशेष गरी फेरि हामी पनि धन्यवाद दिन चाहन्छौँ हाम्रो आदरणीय पास्टर दादा ज्योति कुमार सुन्नुवारलाई उहाँले एकदमै आफ्नो बिजी स्केड्युल्सहरू भए तापनि उहाँले हाम्रो निम्ति यो समयहरू पस्किदिनु भएको छ अनि आफ्नो जीवनका धेरै मिठो एक्सपिरियन्सहरू तितो एक्सपिरियन्सहरूलाई पनि उहाँले हामीसँग बाँडिदिनु भएको छ अनि यहाँलाई एकदमै हाम्रो हृदयबाट धन्यवाद भन्न चाहन्छु अनि प्रार्थना गर्नेछौँ कि तपाईँको जति पनि सेवकाईहरू छ साङ्गीतिक यात्रा छ यसमा अझै परमेश्वरले धेरै मात्रामा आशिष दिएको हुन् भनेर र विशेष गरी हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ हामीलाई हेरिरहनु भयो यतिखेरसम्म अनि उहाँहरूलाई पनि एकदमै धन्यवाद छ तपाईँ हामीसँग जोडिनु भयो अनि यस आजको अन्तर्वार्ता कार्यक्रमलाई तपाईँले सुन्नुभयो विश्वास गर्दछौँ कि तपाईँहरूले आज यस सेसनबाट केही न केही आशिषलाई बताउनु भएको छ भनेर र फेरि पनि म अन्तिममा हाम्रो आदरणीय दादालाई म आजको सेसनको लागि अन्तको लागि प्रार्थना गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ अनि त्यसपछि आजको हामी सेसन्सलाई यहाँ अन्त गर्नेछौँ हस् आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर बाबु हामी तपाईँलाई धन्यवाद छोडाउँछौँ तपाईँले दिनुभएको जीवनको लागि तपाईँले दिनुभएको दान वरदानको लागि तपाईँले दिनुभएको समयको लागि तपाईँले दिनुभएको तपाईँको सुन्दर स्थानीय मण्डली परिवार विश्वव्यापी मण्डली परिवारको लागि तपाईँले सृष्टि गर्नुभएको सुन्दर संसारको लागि तपाईँले दिनुभएका सबै अवसर खुबीहरू दान वरदानको लागि सबै कुराबाट तपाईँ प्रभुको महिमा सधैँ गरेर अगाडि बढ्न सकौँ हामी एक एकलाई मद्दत गर्नुहोस् र म धन्यवाद चढाउँछु विशेष गरिकन हाम्रो रुबेन भाइ र विशाल भाइले जुन लक्ष्य राखेर प्रभु यो सेवकाईलाई अगाडि बढाइराख्नु भएको छ यो सेवकाईमा आशिष दिनुहोस् प्रभु यो सेवकाईद्वारा धेरै मानिसलाई निर्माण गर्नलाई धेरै मानिसलाई आशिषित तुलाउनलाई धेरै मानिसलाई यो एउटा सेवाबाट तपाईँ परमेश्वरमा डोलाउनका लागि अनि धेरै मानिसलाई तपाईँको बारेमा चेतना दिनका लागि तपाईँको बारेमा सुसमाचार सुनाउनका लागि सहायता गर्नुहोस् प्रयोग गर्नुहोस् प्रभु हामी
अहिले विभिन्न ठाउँमा छरेर बसेका छौँ, विश्वको विभिन्न देशमा, विश्वको विभिन्न कुना काप्चामा छौँ, तर प्रभु हाम्रो लागि एउटा खुसीको समय प्रभु तपाईँले दिँदै हुनुहुन्छ कि एक दिन प्रभु हामी सबैजना एक ठाउँमा रहनेछौँ र तपाईँ प्रभुको आराधना गरिराख्नेछौँ जीवनभरि सदा सर्वदा। त्यो समयको लागि कुर्दै, त्यो समयको लागि पर्खदै प्रभु हामीलाई संसारमा राखुन्जेलसम्म हामी सेवा प्रभु गर्नको निम्ति हामी तयार छौँ, हामीलाई गर्नलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। यो विषम परिस्थितिमा प्रभु, यो कोरोनाबाट पहिलो लहर, दोस्रो लहर, तेस्रो लहर, विभिन्न हल्लाहरू भइराखेका छन् प्रभु, हामी डराउँदैनौँ तर हामी प्रभु होसियार हुन्छौँ अनि हामी सबै कुरो तपाईँको हातमा राख्छौँ। तपाईँले नै हामीलाई छुटकारा दिनुहुन्छ, तपाईँले नै हामीलाई विजय दिनुहुन्छ, तपाईँले नै हामीलाई प्रभु निको पार्नुहुन्छ, तपाईँले नै हामीलाई सम्हाल्नुहुन्छ अनि हाम्रो जीवन तपाईँको हातमा समर्पण गर्दै हामी अगाडि बढ्छौँ। हामीलाई सहायता गर्नुहोस् र यो बेला तितरबितर हुनलाई होइन, यो बेला आतंकित हुनलाई होइन, यो बेला त्रसित हुनलाई होइन, प्रभु प्रार्थनामा एकट्ठा हुनलाई, सङ्गतिमा एकट्ठा हुनलाई, अझै तपाईँको नजिक आउनलाई हामी एक एकलाई प्रयोग गर्नुहोस्। धन्यवाद सबै कुराको लागि, येशु प्रभुको नाममा माग्दछौँ, आमेन, आमेन, आमेन। हुन्छ, फेरि पनि जय मसीह, जय मसीह।